तिमीलाई मैले डाइरेक्सन लेफ्ट राइट भन्ने कुरा भनिदिसके कसरी थाहा पाउने भनेर हो, कतातिर फेस गरे भन्ने कुरा डाइरेक्सन पनि भनिदिए। सेम कुरा सिटिङ एरेन्जमेन्टमा मैले रिपिट गरिरहँदैन। सिटिङ एरेन्जमेन्ट जो चाहिँ अहिले लेट, जसले चाहिँ अहिले भर्खर जोइन गरेर हेर्दैछ उसले चाहिँ पहिला सुरु मैले अपलोड गरिदिइसकेपछि डिस्टेन्स एन्ड डाइरेक्सन हेरेर चाहिँ यो गर्नु, किनभने डिस्टेन्स एन्ड डाइरेक्सन नबुझ्दासम्म यो बुझेन क्या। मैले सेम कुरा रिपिट गरिरहन के, यता लेफ्ट यता राइट कसरी थाहा पाउने, पेपर घुमाउने, त्यो कुरा फेरि रिपिट गरिरहन। तिमीहरू त्यहाँ गएर हेर, ठिक छ। नर्थ फेसिङ साउथ फेसिङ सबै कुरा त्यहाँ भइसकेको छ। अब यहाँ हामीले कुरा गर्छौँ, अब यहाँ सिधै क्वेसनमा जान्छौँ क्या, हामी सिधै क्वेसनमा जान्छौँ, बुझ्यौ नि। डाइरेक्ट क्वेसन स्टार्ट गर्छौँ कि, किनभने कन्सेप्ट सेम हो कि डिस्टेन्स एन्ड डाइरेक्सन र सिटिङ एरेन्जमेन्टको। ल हेर, एउटा क्वेसन उठाइहालेँ मैले। 5 पर्सन ABCD, 5 पर्सन ABCD and E are sitting in a row. रो भनेको लगातार बसेका छन् भने हो है। फेसिङ नर्थ, ल हेर कतातिर फर्किरहेछन् रे, फेसिङ नर्थ। ल हेर, D is on the left of C. D is on the left of C and B is the right of E. And B is the right of C. And B is the right of C. D is on left of C and B is the right of E. D is on left of C and B is the right of E है, C हैन E. A is on the right of C. A is on the right of C and A is on the right of C and B is on the right of E. B is on. Same कुरा रिपिट गरिरहेछ कि, B is the right of E, A is on the right of C and B is on the right of E. Same कुरा त भनिरहेछ, and B is on the right of E. यही त भनिसकेको थियो। ल ठिक छ, A is on the right of C and B is on the left of D. A is on the right of C. A is on the right of C and B is on the left of D. B is on the left of D. क्वेसन पढ्दाखेरि गन्जाको लाग्छ हेर, त्यो स्वाभाविक हो, किनभने गन्जाको लाग्नु नै पर्छ, गन्जाको लाग्नलाई नै बनाउँछ यस्तो क्वेसन, बुझ्यौ नि। तर तिमीहरू स्टेप वाइज गर्दै गयो भने गर्न सकिन्छ कि। इफ ही occupies a corner position, if he occupies a corner position भन्नुको अर्थ यी चाहिँ कुनामा छ भने, then who is sitting on the center, then who is in center, सेन्टरमा चाहिँ को छ भनेर सोधेको छ। ल स्टेप वाइज कति बजेदेखि स्टार्ट हुन्छ सर? यो 9 देखि 10 सम्म हुन्छ है, 9 देखि 10 सम्म हुन्छ। ल केही कुरा सोध्नु पर्यो बुझ्नु पर्यो भने भाइबरमा मलाई मेसेज गर्दा नि हुन्छ अथवा कल गर्दा नि हुन्छ है, मैले माथि लेख्दैछु नम्बर। ल अब हेर, यस्तो क्वेसनलाई अब के गर्ने भन्दा पहिला एकचोटि कुल दिमागमा, बुझ्यौ नि, प्रेसर लगाएर त पढ्दै नपढ के, कुल दिमागमा पढ। 5% 5 जना छन् रे, ABCDE बसेका छन् रोमा, फेसिङ नर्थ, उत्तरतिर फर्केर भन्नुको अर्थ यसरी उत्तरतिर फर्केको छन् भने हो के, नर्थ फेसिङ भनेको हो, ठिक छ। नर्थ फेसिङ भनेको नर्थतिर फर्केका छन् भने तिमीले आफ्नोतिर राख पेपरलाई, अनि तिम्रो राइट जता हुन्छ त्यता राइट गराइदियो ABCD मा, तिम्रो लेफ्ट जता हुन्छ त्यता लेफ्ट गराइदियो, ठिक छ। नर्थतिर फेस गरिरहेछ भने डी
के भनेको छ, डी इज अन लेफ्ट अफ सी, सी को चाहिँ बायाँतिर छ, लेफ्ट साइडमा छ, एन्ड बी इज द राइट अफ ई, बी चाहिँ ई को राइटमा छ, ए इज अन द राइट अफ सी एन्ड बी इज अन द राइट अफ ई, ए इज अन द राइट अफ सी, बी इज अन द लेफ्ट अफ डी, इफ ई अकुपाइज अ कर्नर पोजिसन भनेको छ। ल हेर, ईले चाहिँ कर्नर पोजिसन ल्याछ भनेको छ, पहिला सुरु ईलाई लेख्दिहाल के, भन्नुको अर्थ ई चाहिँ कर्नरमा छ भनेको छ हो, ई कर्नरमा छ, नर्थ फेस गरिरहेछ, नर्थ यता हो, ई लेख्यो मैले, ठिक छ, उता फेस गरिरहेछ भने तिमी जतातिर तिम्रो लेफ्ट जता हुन्छ त्यता, तिम्रो राइट जता हुन्छ त्यता। अब ईसँग रिलेट कुनै स्टेटमेन्ट छ भने हेर त, अनि यस्तो क्वेसनमा ख्याल गर्नु, हेर स्टेटमेन्ट ईसँग रिलेट स्टेटमेन्ट खोज, त्यसपछि त्यसलाई अन्डरलाइन गरिदिहाल के, किनभने तिमीले त्यो स्टेटमेन्टलाई सल्भ गरिसक्यो भन्ने थाहा हुन्छ। डी इज अन लेफ्ट अफ सी एन्ड बी इज राइट अफ ई, ल हेर यहाँनिर छ बी इज द राइट अफ ई। अब हेर ई को चाहिँ दायाँतिर बी बस्या छ भनेको छ। अब हेर ई को दायाँ कता हुन्छ, ई को दायाँ यता हुन्छ नि, ई को दायाँ कता, हाम्रो दायाँ जता ई को दायाँ त्यता हो कि नै, किनभने नर्थ फेस छ नि, नर्थ फेस छ, त्यही भएर हाम्रो दायाँ जता ई को दायाँ त्यता, भनेपछि ई को दायाँतिर बी बस्या छ भनेपछि अब हेर ईले कर्नरको पोजिसन अकुपाई गरेको छ, ई को दायाँतिर बी बस्या छ भनेपछि ई को यता कोही पनि हुन्न भन्ने थाहा भयो, ई को यता कोही पनि हुन्न भन्ने थाहा भयो हो, त्यता थोरै ठाउँ छ, मैले यता यता लेखेँ है बिचतिर, हेर यता बिचतिर सल्भ गर्न कोसिस गरेँ। ल हेर यो नर्थ फेस गरिरहेछ, यता ई यता बी, ई को चाहिँ राइटतिर बी गराए, ठिक छ। अब हेर अब ई र बी सँग रिलेट कुनै स्टेटमेन्ट छ कि नै, बी इज अन द राइट अफ ई, बी इज अन द राइट अफ ई, यो हामीले गरिसक्यौँ। अनि ए इज अन द राइट अफ सी, ए इज अन द राइट अफ सी, बी इज अन द लेफ्ट अफ डी। अब हेर ई र बी सँगको जुनसुकै स्टेटमेन्ट भेटाउँछ ट्याक्क टिपिहाल के, ई र बी तिमीले जोलाई लेखा छौ नि, यहाँ जोलाई यहाँ तिमीले देखाइसकेका छौ नि, त्योसँग रिलेट जुन स्टेटमेन्ट भेटाउँछ टिपिहाल, अन्डरलाइन गरिहाल। हेर बी इज अन लेफ्ट अफ डी भनेको छ कि नै, बी इज अन लेफ्ट अफ डी, डी को चाहिँ बायाँतिर डी छ भनेको छ। अब हेर बी यहाँ छ भने डी को चाहिँ लेफ्टतिर बी छ भन्नुको अर्थ डी चाहिँ यहाँनिर हुन्छ भने हो कि नै। अब हेर डी को लेफ्टमा बी पर्यो कि नै, तिम्रो लेफ्ट जता डी को लेफ्ट त्यता, डी को लेफ्टमा बी पर्यो कि परेन, पर्यो, डी को लेफ्टमा बी पर्यो, पर्यो। अब हामी ईबीडी सँग रिलेट वाला स्टेटमेन्ट उठाउन सक्छौं। अब हेर अब ईबीडी सँग सक्छौं भने अब हेर फर्स्ट स्टेटमेन्ट डी इज अन द लेफ्ट अफ सी। अब हेर डी इज अन द लेफ्ट अफ सी भनेको छ, डी इज अन द लेफ्ट अफ सी भनेको छ भनेपछि डी सी डी के रे डी चाहिँ सी को लेफ्टमा छ भनेपछि फेरि सी यता, किनभने यता त कोही आउनै सक्दैन के, अब जति हुन्छन् उतै हुन्छन् के, किनभने ई कर्नरमा पर्छ भनिसकेको छ नि, हो कि नै। अब हेर सी को लेफ्टमा डी छ, हो मिल्यो मिल्यो कुरो मिल्यो। अब हेर अब कुन कुन बचिरहेछ हेर त, ए इज अन द राइट अफ सी, यो बचेको छ, ए इज अन द राइट अफ सी, ए चाहिँ सी को राइटतिर, तिम्रो राइट जता ए को राइट त्यता, ए इज अन राइट अफ सी हो। अब हेर ए इज अन राइट अफ सी, सेम कुरा सेम स्टेटमेन्ट दुईचोटि दिएको छ, छोड्देऊ। अब हेर 5 जना थिए, 1 2 3 4 5 जनालाई क्वेशनले भने अनुसार हामीले बसालेर भ्यौं, क्वेशनले भने अनुसार यसरी हामीले एरेन्ज गरेर भ्यौं भने तिमीहरूलाई एक्सप्लेन गर्न टाइम लाग्यो, तिमीहरूले गर्दा टाइम लाग्दैन, फेरि ढुक्क हो। प्र्याक्टिसमा भर पर्छ त्यो कुरा चाहिँ, तिमीहरू जति प्र्याक्टिस गर्छौ त्यति फास्ट गर्न सक्छौ, प्र्याक्टिसै गरेनौ भने पनि गर्न सक्छौ। यो क्वेशन डिस्टेन्स एन्ड डाइरेक्सनको ढुक्कै दिन्छु म त फेरि, बुझ्यौ नि। तिमीहरूले यदि क्लास राम्रोसँग लिएको छौ भने प्र्याक्टिस नगरे पनि ढुक्कै तिमीले मिलाएर आउन सक्छौ के क्वेशन। तर म के भन्छु, प्र्याक्टिस गर्यो भने फास्ट गर्न सक्छौ, प्र्याक्टिस गरेनौ भने टाइम लाग्छ तिमीलाई गर्न, बुझ्यौ नि। फरक त्यति हो, तर क्वेशन ढुक्कै गर्न सक्छौ के, किनभने यति कुरा तिमी नर्थ राइट लेफ्ट राइट बुझ्यौ कि बुझेन, कसरी गर्ने त्यो बुझ्यौ भने ढुक्कै गर्न सक्छौ के, बुझ्यौ नि। ल अब हेर अब क्वेशनले के सोधेको छ, अब फेरि एकचोटि रिचेक गर्ने भए गर, सुरुदेखि पढेर बसेका छन् हो। डी इज अन द लेफ्ट अफ सी, डी चाहिँ सी को लेफ्टमा छ, ओके, फर्स्ट स्टेटमेन्ट ट्रु। एन्ड बी इज द राइट अफ ई, बी इज द राइट अफ ई को राइटमा छ, ओके ट्रु हो। अब ए स्टेटमेन्टबाट गरायो 100% राइट हुन्छ, तर पनि रिचेक हान्ने भयो हैन। ए इज अन द राइट अफ सी, ए चाहिँ सी को राइटमा छ, सी को राइटमा छ, ओके ट्रु। अनि एन्ड बी इज अन द राइट अफ ई, बी चाहिँ ई को राइटमा छ, ट्रु हो। ए इज अन द राइट अफ सी, ए इज अन द राइट अफ सी, सेम कुरालाई कतिचोटि रिपिट गरिरहेको छ क्वेशनमा, हेर न, सेम कुरालाई दुईचोटि भनिरहेको छ कि झुक्काउनलाई। हेर त लामो गराउनलाई, क्वेशन लामो देखाए त्यसै विद्यार्थी हात्तिन्छन् फेरि। बी इज अन द लेफ्ट अफ डी, बी चाहिँ डी को लेफ्टतिर छ भनेको छ, डी को लेफ्टतिर बी हो भनेपछि यो पनि ओके। भनेपछि अब हेर हामीलाई के सोधेको छ, हु इज इन द सेन्टर, बिचमा को पर्यो, यता दुईटा बिचमा को पर्यो, डी। सो एन्सर इज डी। ल अघि नै तिमीहरूले एन्सर भनिसकेका थियौ, सी हुँदैन है, डी हुन्छ। मैले तिमीलाई बुझाइदिनलाई चाहिँ यत्रो टाइम लिएको, बुझ्यौ नि, मैले तिमीलाई बुझाइदिनलाई यत्रो टाइम लिएको। अब भन बुझ्यो कि बुझेन, बुझ्यो भने सबैजनाले भन मजा आयो। र स्क्रिनमा चाहिँ ट्याप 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 पनि गर है, ठिक छ, ट्याप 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 पनि गर।
ए ट्याप ट्याप गर्दैमा केही जान्न नि हो बत्लरहरू म गिफ्ट फाल भनेको छैन नि तिमीहरूलाई ट्याप ट्याप गर गिफ्ट तिमीहरूले दिनु पर्दैन तिमीहरूले गिफ्टको रूपमा मलाई नाम निकालेर देऊ के नाम निकाल होइन यदि लोकसेवाको कोही पढिरहेछ भने लोकसेवावालाले नाम निकाल होइन अब जे छ अधिकृत जेमा छ नाम निकालिसकेपछि पार्टी सीवाला पढिरहेछ नाम निकाल पार्टी त्यही हो मलाई बुझ्यौ नि गिफ्ट ल ठिक छ ल अब अगाडि बढौँ है अब अगाडि बढौँ यस्तै हुन्छ हेर क्वेसन यस्तै हुन्छ के बुझ्यौ नि क्वेसन यस्तै हुन्छ यदि तिमी क्वेसन गर्दै गर्दै जाँदाखेरि तिमीलाई क्लियर भनेको छैन क्वेसनले कम्प्लिट तिमीलाई भन्दा छैन भने तिमी ढुक्क हो त्यहाँ कान्ट डिटरमाइन भन्ने आन्सर पनि हुन्छ कम्प्लिट भनिदिएको हुन्छ ढुक्क हो यदि कम्प्लिट भनेको छैन तिमीलाई ठ्याक्कै थाहा हुन्न यहाँ पनि हुनसक्छ यहाँ पनि हुनसक्छ भन्ने जस्तो भयो भने कान्ट डिटरमाइन भन्ने आन्सर पनि हुन्छ तिमीहरू त्यो हेर्न सक्छौ मजाले क्वेसनहरू ल अब अर्को क्वेसन हेर ल 2 रोमा एरेन्ज गर्नेवाला है 2टा रोमा 8 पर्सन 8 जना है 8 पर्सन A B C D E F G H are sitting in 2 opposite 2 rows है opposite to each other ल हेर अपोजिट टु इच अदर भन्नुको अर्थ एकअर्कालाई हेरेर भने हो के बुझ्यौ नि तिमीहरूले मलाई हेरेको छ मैले तिमीहरूलाई हेरेको छु नि क्यामेरामा हेरेको छु देखाएको छु नि जे भए पनि तिमीहरूलाई हेरेको छ त हो त्यही हो क्या अपोजिट टु इच अदर भने एकअर्कालाई फेस गरेर बसेका छन् भन्ने हो ल अपोजिट टु इच अदर इच रो ह्याज 4 पर्सन इच रो ह्याज 4 पर्सन प्रत्येक रोमा कतिजना छन् 4 जना छन् B and C are sitting in front of each other. B and C are sitting in front of each other. एक अर्काको ठ्याक्कै अपोजिटमा बसेका छन् भनेको छ C is between D and E. C is between D and E. ल आज सिटिङ एरेन्जमेन्ट भ्याउँछौँ है 10-15 10-20 जति जान्छ केही छैन C is between D and E. H is sitting to the immediate left of E. H is sitting to the immediate left of कसको E. H and F are diagonally opposite. Diagonally opposite मा छन् G and B are not near to each other. G and B are not near to each other. Who is in front of A? A को ठ्याक्कै अगाडि को छ भन्ने छ. Who is in front of A? ल यो क्वेशन कसले भन्ने आन्सर भन. यो क्वेशन कसले आन्सर भन्ने. कति पर्सन लेख्नु भएको छ 8 जना है 8 पर्सन हो है देखेन र 8 पर्सन ABCDEFGH हो है मिलाएर लेख न ABCDEFGH नै दिएको छ नाम आर सिटिङ इन 2 रोज भनेको छ है दुईटा रो त्यो बीचमा माथि छुट्या भएर लेख है 2 रो अपोजिट टु इच अदर इच रो हैज 4 पर्सन प्रत्येक रोमा कति जना छन् प्रत्येक लाइनमा चाहिँ 4 जना छन् रे अपोजिट भएर बसेका छन् भनेर भनेको छ ठीक छ. अब तिमीलाई भनेछ B and C are sitting in front of each other. C is between D and E. H is sitting भन्दै गएको छ त्यो स्टेटमेन्टहरु मैले भने यस्तो टाइपको सल्भ गर्दाखेरि कुनै स्टेटमेन्ट नछुटोस् कुनै नदोहोरियोस् भनेर स्टेटमेन्ट हेर्ने त्यो कुरालाई तिमीले कपीमा उतारिसक्यो भने अन्डरलाइन गर्ने बुझ्यौ नि. तपाईले भाइब्रेन्टमा पनि पढाउनुहुन्छ हो मैले भाइब्रेन्टमा पनि पढाउँछु है. ल स्क्रिनमा ट्याप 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 पनि पार्दै राख है स्क्रिनमा ट्याप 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 पनि पारिराख है. ल
ल अब हेर 8% 8 जना छन् एबीसीडी एफजीएच दुईटा रोमा बसेका छन् भनेको छ हो। म के गर्छु दुईटा रो बनाउँछु के, बनाऊ नबनाए नि केही फरक पर्दैन ठिक छ। एउटा यो एउटा यो एउटा यो एउटा यो 4 जना यहाँ हुन्छन् 4 जना यहाँ हुन्छन्, एक अर्कालाई फर्क्याउँछन्, यो उता फर्किन्छ यो यता फर्किन्छ, थाहा छ नि अपोजिट भन्ने, त्यति कुरा त तिमीलाई क्लियर छ हो। अब हेर इच रो हेज 4%, प्रत्येक रोमा 4 जना छन् भनेको छ, मैले त्यही गराए हो, त्यही डट डटमा राख्न सजिलो हुन्छ भनेर। बी एन्ड सी आर सिटिङ इन फ्रन्ट अफ इच अदर। अब हेर बी एन्ड सी आर सिटिङ इन फ्रन्ट अफ इच अदर त भन्यो, यहाँ बी यहाँ सी छ, तर अब बी यहाँ छ कि यहाँ छ कि यहाँ छ कि यहाँ छ, कन्फ्युजन हुन्छ के। त्यही भएर मैले एमा यस्तो टाइपको क्वेसनमा यसरी डट राखेर गर भन्दैन के, कन्फ्युजन हुन्छ नि, फेरि दोहोऱ्याइ तेह्रै क्वेसन पढ्नुपर्छ कि। त्यही भएर के गर सर्कलवालामा त्यसरी पोइन्ट राखेर गर्ने, एमा चाहिँ सिधै गर के। बी र सी अपोजिट छ भनेपछि बी र सी ल्याइदिएला, बी र सी अपोजिटमा छ अरे यसरी राख्थेँ मैले ठिक छ। बी र सीलाई एक अर्कातिर फर्किरहेको छ, बी यता फर्केको छ सी यता फर्केको छ, त्यो अघि भनिसकेको छ। बी एन्ड सी आर सिटिङ इन फ्रन्ट अफ इच अदर, यो कुरा मैले लेखिसकेँ, त्यही भएर अन्डरलाइन गरेँ। सी इज बिट्विन डी एन्ड डी, सी चाहिँ डी र ई को बिचमा छ भनेको छ, सी इज बिट्विन डी एन्ड डी। अब हेर डी एन्ड ई को बिचमा त छ सी, आइदर डी यता ई यता हुन सक्छ और ई यता डी यता हुन सक्छ हो। यो दुईटा केस बन्यो नि योबाट, यो दुईटा केस भयो, जे पनि हुन सक्छ। अब अर्को कुरा हेरौँ, एच इज सिटिङ टु द इमिडिएट लेफ्ट अफ ई, ई को ठ्याक्कै लेफ्टमा। अब हेर त एच इज सिटिङ टु द इमिडिएट लेफ्ट अफ ई को ठ्याक्कै लेफ्टतिर चाहिँ एच बसिरहेछ भनेको छ। अब हेर फर्स्टमा ई यसरी बसेको छन् भने, यसरी बसेको छन् भने यहाँ सी हुन्छ हो कि नै। अब हेर ई को ठ्याक्कै लेफ्टमा एच बस्या छ भनेर क्वेसनले भनेको छ। अब यहाँ हेर त यसरी राख्यौँ भने त ई को ठ्याक्कै लेफ्टमा त सी पर्यो नि, भनेपछि यो कन्डिसन हुन सक्ने रहेनछ, यो कन्डिसन हुन सक्ने रहेनछ। के हुने रहेछ, यो कन्डिसन हुने रहेछ, बुझ्यौ नि, ई र डी यसरी हुने रहेछ के, बिचमा त छ तर को कता भन्ने कुरा यो अर्को स्टेटमेन्टले भन्यो के। या चाहिँ ठ्याक्कै लेफ्टमा बसेको छ भनेपछि ई यदि यहाँ भयो डी यहाँ भयो भने के, ई यदि यहाँ भयो डी यहाँ भयो भने ई को लेफ्टमा को हुन्छ, ई को लेफ्ट, ई यदि यहाँ भयो डी ई को लेफ्टमा कोही बस्न सक्यो नि, तर ई यता भएको भए ई को लेफ्टमा त सी ले अकुपाई गरिसक्थ्यो हो। त्यही भएर के भयो ई यता डी यता, त्यही भएर मैले यहाँ डी लेखेँ यहाँ ई लेखेँ, यिनीहरूको पोजिसन पनि फाइनल भइहाल्यो। अनि के भनेको छ, एच इज सिटिङ टु द इमिडिएट लेफ्ट अफ ई को ठ्याक्कै लेफ्टमा एच बसिरहेको छ भनेको छ यहाँ हो। अब एउटा पर्सन यहाँ हुन्छ, एउटा पर्सन यहाँ हुन्छ, एउटा पर्सन यहाँ हुन्छ, अपोजिट साइडको पनि त्यो थाहा पायौँ हामीले, यति कुरा हो तल्लो रो। अब हेर एच एन्ड एफ आर डायगोनली अपोजिट भनेको छ, एच र एफ चाहिँ डायगोनली अपोजिट छ भनेको छ। हेर एउटा दुईटा तीनटा चारवटा पोइन्ट भयो, तल चारवटा पर्सन छ। यो हेर त रेक्ट्याङ्गल जस्तो बन्यो नि, रेक्ट्याङ्गल जस्तो बन्यो भने एच र एफ चाहिँ डायगोनली अपोजिट छ भन्नुको अर्थ हेर त एच यहाँ बसेको छ भने यसको डायगोनली अपोजिट यहाँ पर्न जान्छ कि यहाँ पर्न जान्छ हो। डायगोनली अपोजिट त्यहाँ पर्न गयो भनेपछि एच यहाँ छ भने एफ यहाँ छ भने हो के, डायगोनली अपोजिट भने, बुझ्यौ नि, त्यो कुरालाई पनि मैले लेखिहालेँ। अब हेर जी एन्ड बी आर नट नियर टु इच अदर, जी र बी चाहिँ सँगसँगै बसेको छैन भनेको छ। जी र बी चाहिँ सँगसँगै बसेको छैन भन्नुको अर्थ जी यहाँ बसेको छैन भने हो कि नै, जी यहाँ बसेको छैन भनेपछि जी यहाँ बस्न पर्यो हो कि नै। सँगसँगै बसेको छैन भने बाँकी रहेको पोजिसन यही र यही त हो। अब यो दुईटामा जी कहाँ बस्न सक्यो, यहाँ बस्न पर्यो हो कि नै, भनेपछि जी यहाँ बस्यो भने अब म चाहिँ को एबिसिडी एफजिएचमा को बच्यो, ए बच्यो, ए चाहिँ यहाँ बस्छ। ल अब हेर कहिलेकाहीँ तिमीलाई के लाग्न सक्छ, होइन डायगोनली अपोजिट हि मात्रै किन भयो, यो पनि त डायगोनल अपोजिट हुन्छ केरा, यसको डायगोनल अपोजिट यो पनि त हुन्छ केरा। ल मैले अघिकै पोजिसनमा लगेँ, यो पनि हुन्छ हो कि नै, यसको डायगोनली अपोजिट यहाँ पनि त हुन्छ, यो पनि त डायगोनली अपोजिट भयो, यतिलाई हेर्यौँ भने हो कि नै। त्यहाँ पनि त हुन सक्छ कि यहाँ हुन सक्छ कि यहाँ हुन सक्छ हो। अब यहाँ किन हुन्न भन्दाखेरि अर्को लाइनले जस्टिफाई गर्छ कि यदि यहाँ एफ भयो भने जी एन्ड बी आर नट नियर टु इच अदर भनेको छ, जी र बी चाहिँ एकअर्कासँग नजिक छैन भनेको छ, जी यहाँ हुन सक्दैन जी यहाँ हुन्छ, डायगोनली अपोजिट तै नै गरौ है, डायगोनली अपोजिट त्यहाँ हुँदैन। अनि जी यहाँ भयो, डायगोनली अपोजिट भनेपछि 4 जना बसिरहेछ भने 4 जनाको डायगोनल ठ्याक्कै यहाँ पर्छ के, बुझ्यौ नि। ल अनि जी यहाँ भयो भनेपछि ए बचेको यहाँ भयो हो कि नै, किनभने जी र बी सँगसँगै छैन भनिरहेछ, जी र बी सँगसँगै छैन भनिरहेछ भनेपछि ए यहाँ भयो हो। अब हु इज इन फ्रन्ट अफ ए भनेको छ, ए को अगाडि को छ भनेको छ, ए को अगाडि को पर्यो, ए को अगाडि को पर्यो, ई पर्यो, को पर्यो ई पर्यो। अब क्वेसन हेर, अप्सन के दिएको छ, अप्सन सुनाउँछु क्या। अब हेर ए को अगाडि को छ भनेर सोधिरहेछ, अनि अप्सनमा राख्दा छ बी अनि सी, बी र सी त एकअर्काको अगाडि छ भनेर क्वेसनमै भन्दा छ भने बी र सी त हुनै सक्दैन भने तिमीले ढुक्कै थाहा पायो। अनि अर्को डी छ, अनि डी र ई त
हुन सक्दैन हो कि नै डी र ई त हुन सक्दैन के भयो ई हुन सक्यो डी हुन सकेन हेरे दुईटा अप्सन त सिधै पहिले सुरु इलिमिनेट हान्न सकिन्छ ल बुझ्यो कि बुझेन भन सबैजनाले भन त बुझ्यो कि बुझेन बुझ्यो कि बुझेन बुझ्यो कि बुझेन भन ल यसपछि अब सर्कुलर एरेन्जमेन्टमा जान्छौँ है बुझ्यो भने सबैजनाले ल बुझ्यो ल ल अब सर्कुलर एरेन्जमेन्टमा जाऊँ है सर्कुलर एरेन्जमेन्ट यसरी चाहिँ तिमीहरू गर्दै गयो भने जे भनेको छ त्यही कुरालाई चाहिँ लेफ्ट राइट राख्न पर्यो के तिमीहरूले भनेको कुरालाई लेफ्ट राइट पोजिसन मिलाउनु पर्यो त्यति भएपछि एन्सर मिल्छ के सिटिङ एरेन्जमेन्टमा पनि अब हेर सर्कुलर एरेन्जमेन्ट छ सर्कुलर सिटिङ एरेन्जमेन्ट यो सबलाई मेट्दै सर्कुलर एरेन्जमेन्टमा चाहिँ सर्कलमा बसेको हुन्छन् के सर्कलमा अब हेर कुनै पनि पर्सन सर्कलमा बसिरहेछ भने सर्कलमा दुईटा केस भन्छ के दुईटा केस भन्छ यो सर्कल हो है सर्कल बुझ आइदर बीचतिर फर्केर बसेको छ ठिक छ रुमाल लुकाइ खेल्दाखेरि हामी बीचतिर फर्केर बसेको किन सबै एकअर्कातिर फर्केर यसरी हो कि नै या त यसरी बीचतिर फर्केर भने हुन्छ तिमीलाई फेसिङ टुवर्ड्स द सेन्टर भनेर यसले केमा फरक पार्छ भन्दा तिम्रो लेफ्ट राइटमा फरक पार्छ अरू केहीमा फरक पर्दैन सर्कलमा पनि त्यही हो हेर आत्तिनु पर्दैन लेफ्ट राइट अब कसै थाहा पर्ने भन्ने नात्यो के यसरी गराऊ सेन्टरतिर फर्केछ भनेपछि अब यसको राइट थाहा पाउनु पर्यो गराऊ तिमीतिर फर्काऊ के यसलाई तिमीतिर फर्काऊ तिम्रो राइट जता त्यसको राइट त्यता तिम्रो लेफ्ट जता त्यसको लेफ्ट त्यता त्यही गर अब यदि आउटवर्डतिर फर्केर बसेको भए अवे फ्रम सेन्टर फेसिङ जता फेस गरेको छ त्यही गरेर ठिक छ यसको राइट भने तिम्रो राइट जता त्यता यसको लेफ्ट भने तिम्रो लेफ्ट जता त्यता बुझ्यौ नि त्यसरी गराऊ के बुझ्यौ अब हेर अब यहाँ बोर्ड घुमाउन मिल्दैन त्यही भएर मैले पेपरमा भनेको तिमीलाई थाहा छ अब हेर सेन्टरतिर फर्केछ भनेपछि त्यही डाइरेक्सनमा फरक पर्छ अरू केही फरक पर्दैन सिटिङ टुवर्ड सेन्टर भन्छ अनि लेफ्ट राइट भन्ने हुन्छ सिटिङ अवे फ्रम सेन्टर भन्ने हुन्छ अनि लेफ्ट राइट भन्ने हुन्छ अब हेर यही पोजिसनलाई लिउँ है अरूलाई छोड्दै यसलाई लिउँ टुवर्ड्स द सेन्टर फेस गरिरहेछ यसको राइट कता भयो यता भयो यसको लेफ्ट कता भयो यता भयो हो तर अवे फ्रम सेन्टर भइरहेको बेला के हुन्छ सेन्टरदेखि अवे फेस गरिरहेछ भने यसको राइट कता यता यसको लेफ्ट कता यता हेर ठ्याक्कै अपोजिट पर्ने रहेछ के बुझ्यौ नि त्यही भएर एकदम ख्याल गर्नु यो दुईटा केसमा एकदम ख्याल गर्नु सिटिङ सर्कुलर एरेन्जमेन्टमा यही दुईटा मात्रै आउँछ यही दुईटा टाइप या त बीचतिर फर्केर बसिरहेको हुन्छन् या त अवे फ्रम सेन्टर यानि कि सेन्टरतिर नभएर सेन्टर भन्दा टाढातिर फर्केर बसिरहेको हुन्छ बुझ्यो नि बुझ्यो कि बुझेन दुईटा केस बुझ्यो कि बुझेन भन सबैजनाले दुईटा केस बुझ्यो कि बुझेन दुईटा केस बुझ्यो नि सिटिङ फ्रम ल यो एकदम ख्याल गर्नु है यसैले तिमीलाई डुबाउँछ ए टुवर्ड्स द सेन्टर अवे फ्रम सेन्टर किनभने तिमीले लेफ्ट राइट बिगार्छौ यो बिगार्यो भने लेफ्ट राइट बिगार्छौ लेफ्ट राइट बिगार्यो भने एन्सर पनि बिगार्छौ हो कि नै हो त्यही भएर एकदम ख्याल गर्नु अब क्वेसनै उठाएर गर्छौँ हामीले एउटा क्वेसन गर्छौँ त्यसपछि सिटिङ एरेन्जमेन्टलाई पनि बाई बाई गर्छौँ ल 8 जना पर्सनले 8% है यहाँ पनि 8% PQRSTUV 8 जना भाइ 2 3 4 5 6 RSTUVW W सम्म आयो आर सिटिङ अन अ सर्कुलर टेबल आर सिटिङ अन अ सर्कुलर टेबलमा बसेका छन् भनेको सर्कलमा एरेन्ज भएको छ त्यही भने फेसिङ टुवर्ड्स सेन्टर लगाएर भन्दा हुन्छ है तिमीलाई खुलाउँछ मजाले फेसिङ टुवर्ड्स ल हेर अब कहिलेकाहीँ फेरि फेसिङ टुवर्ड्स सेन्टर नभनेर फेसिङ इच अदर पनि भन्न सक्छ अब एकअर्कालाई हेरेर बसेका छन् भन्नुको अर्थ सेन्टरतिर फर्केर बसेका छन् भने हो कि नै एकअर्कालाई नहेरिकन बसेका छन् अवे फ्रम लुकिङ अवे फ्रम इच अदर भन्नुको अर्थ ढाड फर्काएर के बीचतिर ढाड फर्काएर बस्यो भने एकअर्कालाई हेर्छ र हेर्दैन नि तर रुमाल लुकाइ खेल्दाखेरि एकअर्कालाई हेरेर बस्यो कि नै अनि पछाडिदेखि ढाडमा पेटे हान्यो कि नै सानामा खेल्यो कि खेलेनौ 90s का किडहरूले खेल्यो है नत्र अरूले खेलेनौ ल नर्सिङ क्लास लिइदिन पर्यो कि सर ल नर्सिङ क्लास हुन्छ है तिमीहरूको नर्सिङको एनाटोमी चाहिँ मैले लिन सक्छु अनि अरू पनि म म्यानेजमेन्ट गर्छु है सकेसम्म म नर्सिङको पनि अब अर्को इयरदेखि चाहिँ टिचरहरू म खोज्दैछु एनाटोमी भरि मैले नै ल्याइदिन सक्छु अरू चाहिँ अब मलाई खासै त्यति आइडिया हुँदैन के अनि त्यही भएर त्यसको नर्सिङको चाहिँ म पछि हेर्छु है त्यो ल अब क्वेसनतिर जाऊँ टुवर्ड्स सेन्टर Q इज बिट्विन V एन्ड S Q इज बिट्विन
V and S. W is sitting third left to Q. ल सबै थाहा छ तिमीहरूलाई यो सर्कलवाला सबले गाह्रो मान्छन् तर सबैभन्दा सजिलो सर्कलवाला हुन्छ के बरु त्यो रोवालामा हेर अघि आयो नि कन्फ्युजन डी यता ऊ यता गराउने कन्फ्युजन आउँछ के एमा त एउटा जाति राख्दै नि हुन्छ के क्यू इज बिट्विन भी एन्ड एस भने नि जुन पोइन्टमा पनि क्यूलाई राख्दै बालै फरक पर्दैन के बालै फरक पर्दैन बुझ्यौ नि एन्सर सेम आउँछ तर भने अनुसार राख्न पर्यो फेरि त्यो पोइन्टबाट डब्ल्यू इज सिटिङ थर्ड लेफ्ट टु द क्यू डब्ल्यू इज सिटिङ थर्ड लेफ्ट टु द क्यू थर्ड लेफ्ट टु द क्यू भन्नुको अर्थ लेफ्ट साइडतिर तेस्रो पोजिसन के लेफ्टतिर त हो पहिलो दोस्रो तेस्रो लेफ्टमा भने है ल एन्ड सेकेन्ड राइट टु द पी एन्ड सेकेन्ड राइट टु द पी आर इज सिटिङ बिट्विन पी एन्ड भी आर इज sitting between P and V. Q and T are not sitting in front of each other. Q and T are not sitting in front of each other. Who is third to the left of S? Who is third to the left of S? के खेल्यो भनेको मैले बुझेन है तपाईको मित्रले के खेल्यो भन्नुभयो मेरो मित्र मैले बुझेन है ल क्वेशन हेर त ल क्वेशन हेर ल हेर यो तिमीले अहिले नमिला पनि आतिनु पर्दैन के किनभने म सिकाउँदै छु नि टेक्निक सिकाउँदै छु के कसरी गर्ने बुझ्यौ टेक्निक सिकाएपछि ढुक्कै मिलाउँछौ हेर ल यो हेर यो लास्ट टाइपको क्वेशन हो सिटिङ अरेन्जमेन्टमा सबैभन्दा गाह्रो यही मान्छन् सर्कुलर अरेन्जमेन्टमा सबैभन्दा इजी यही हुन्छ फेरि हेर ल कसरी म भनिदिन्छु सर्कुलर अरेन्जमेन्टमा राखिरहेछ सर्कल गराइदिउ कतिजना भनेको छ 8 जना 8 पोइन्ट गराउ के यो र यो एकअर्काको अपोजिट हुन्छ यो र यो एकअर्काको अपोजिट हुन्छ हो 4 भयो 5 6 7 8 अब यो धर्को तानेर चाहिँ हामीले मान्छेलाई राख्दै जान्छौँ अब हेर के भनेको छ क्यू इज बिट्विन अन्डरलाइन गर्ने मैले भने दोहोरिन क्यू इज बिट्विन भी एन्ड एस क्यू चाहिँ भी र एस को बीचमा छ भनेपछि क्यू यहाँ राख भी र एस को बीचमा छ भी एस राख हो हो अब अर्को केस पनि हुन सक्छ यता यता एस यता बी हो अब त्यो कुरा अर्को स्टेटमेन्टले थाहा हुन्छ के अर्को स्टेटमेन्टले थाहा हुन्छ डब्ल्यू इज सिटिङ थर्ड लेफ्ट टु द क्यू क्यू को थर्ड लेफ्टमा डब्ल्यू बसिरहेछ भनेको छ थर्ड लेफ्ट अब हेर क्यू को लेफ्ट हेर त क्यू सेन्टरतिर फेस गरेर बसेछ भनेको छ किन सबै भनेपछि सेन्टरतिर फेस गराउ तिम्रो लेफ्ट जता त्यता क्यू को लेफ्ट तिम्रो राइट कापीलाई घुमाउन जता लेखा छ अब लेफ्ट को थर्ड लेफ्टमा चाहिँ को बसेछ भनेको छ डब्ल्यू बसेछ फर्स्ट लेफ्ट सेकेन्ड लेफ्ट थर्ड लेफ्ट यहाँ चाहिँ डब्ल्यू बसेछ भनेको छ हो डब्ल्यू बसेछ ठीक छ एन्ड सेकेन्ड राइट टु द पी पी को चाहिँ सेकेन्ड राइटमा छ रे डब्ल्यू डब्ल्यू चाहिँ पी को सेकेन्ड राइटमा छ भनेपछि अब हेर यो यता लेफ्ट हो भने यता राइट हो नि अब हेर फर्स्ट राइट सेकेन्ड राइट यहाँ पी भयो भने पी को फर्स्ट राइट सेकेन्ड राइट यता डब्ल्यू हुन्छ कि हुँदैन भन पी को पोजिसन पनि थाहा पायो डब्ल्यू चाहिँ पी को सेकेन्ड राइटमा छ भन्नुको अर्थ डब्ल्यू को सेकेन्ड लेफ्टमा पी छ भन्न पनि त के रे पी को अब हेर न यसलाई कापी पल्टाएर हेर न तिमी सेकेन्ड राइटमा गराउ न डब्ल्यू को के रे डब्ल्यू चाहिँ डब्ल्यू इज सिटिङ थर्ड लेफ्ट टु द क्यू एन्ड सेकेन्ड राइट टु द पी भनेको छ पी को सेकेन्ड राइटतिर अब हेर पी को राइट भने यता हो अनि सेकेन्ड राइट भने फर्स्ट राइट सेकेन्ड राइट डब्ल्यू भनेपछि पी यहाँ आउँछ भन्ने थाहा भयो हो यति पोजिसन हामीलाई थाहा भइसक्यो ल हेर भी र यहाँसँग चाहिँ हामीलाई फिक्स थाहा छैन अहिले चेन्ज हुन सक्छ हेरौँ है अब हेर आर इज सिटिङ बिट्विन पी एन्ड भी पी र भी को बीचमा आर बसिरहेछ भनेको छ अब हेर पी र भी को बीचमा आर बसिरहेछ भनेपछि अब यहाँ त यास आइरहेछ भनेपछि भी र यास यसरी हुने रहेनछ के भी र यास यसरी हुने रहेनछ भी र यास कसरी हुने रहेछ यसरी हुने रहेछ यास भी अब हेर थर्ड स्टेटमेन्टलाई पनि जस्टिफाई गर्न सक्यो यसरी राखेपछि अब हेर के भनेछ यास आर इज सिटिङ बिट्विन पी एन्ड भी पी र भी को बीचमा आर बसेछ भनेछ ल हेर सबैको क्वेसन अहिले चाहिँ करेक्ट छ अब कुनै पनि कन्ट्रोभर्सीमा अझै छैन क्यू एन्ड टी आर नट सिटिङ इन फ्रन्ट अफ इच अदर क्यू र टी चाहिँ एकअर्काको ठ्याक्कै अगाडि पछाडि बसेको छैनन् भनेको छ
क्यु र टी चाहिँ हेर क्यु र टी एकअर्काको ठ्याक्कै अपोजिटमा बसेको छैन भनेपछि क्यु यहाँ छ भनेपछि यहाँ चाहिँ टी छैन भने हो के यो पोजिसनमा टी छैन भनेपछि बाँकी रह्यो अर्को खाली ठाउँ कुन यो भनेपछि टी यहाँ छ हो कि नै यहाँ छैन भनेपछि बचेको ठाउँ यही त हो के र हो कि नै यहाँ छैन भनेपछि बचेको ठाउँ यही टी यहाँ छ अब बचेको लास्टमा को बच्यो एउटा ठाउँ बचेको छ लास्टमा को बच्यो यु बच्यो यु चाहिँ यहाँ भयो यु बच्यो यो चाहिँ त्यहाँ भयो अब हेर क्वेसनले के सोधेको छ यो यसरी बसेको रहेछ हामीले एरेन्जमेन्ट गरेर राख्यौँ अब हेर क्वेसनले के सोधेको छ हु इज थर्ड टु द लेफ्ट अफ यासको लेफ्टको थर्डमा को छ भनेको छ अब हेर यासलाई यसरी राख तिम्रो कपी गराएर यासको राइट तिम्रो राइट जसरी बुझ्यौ नि त्यो मैले कति भनिरहनु कसरी थाहा पाउने भने यता राइट हुन्छ यासको यता लेफ्ट हुन्छ हो अब हेर थर्ड लेफ्ट भनेको छ यो फर्स्ट लेफ्ट यो सेकेन्ड लेफ्ट यो थर्ड लेफ्ट को बसेर छ थर्ड लेफ्टमा को बसेर छ भन त यु ल सबैजनाको एन्सर आएको छ है यु ल मलाई यु त भने होइन नि यु पर्सन बसे है मलाई यु भने होइन नि ल ठिक छ मलाई भने पनि केही छैन है ल भन यति कुरा क्लियर भयो कि भएन सबैजनाले भन यति कुरा क्लियर भयो कि भएन ल यसपछि के टपिक पढ्ने त्यो भन है यसपछि के टपिक पढ्ने त्यो भन अनि भन तिमीहरूले डिस्टेन्स एन्ड डाइरेक्सन र सिटिङ एरेन्जमेन्ट पानी भयो कि भएन अब क्वेसन बिगार्छौ कि बिगार्दैनौ म तिमीलाई ढुक्कै भनिसकेको छु त तिमीहरूले टाइम लगाउँछौ हेर प्र्याक्टिस नगरे पनि बिगार्दैनौ के यदि राम्रोसँग मैले भनेको कुरा इन्स्ट्रक्सन यदि राम्रोसँग सुनेको छ भने तिमीहरूले प्र्याक्टिस नगरे पनि बिगार्दैनौ तर प्र्याक्टिस गर्यो भने छिटो गर्न सक्छौ प्र्याक्टिस नगरे फेरि टाइम लाग्छ हेर 1 मिनेट भन्दा बढी पनि लगाउन सक्छौ फेरि किनभने कन्फ्युजन हुन्छ क्या प्र्याक्टिस नगरेपछि बिर्सा जस्तो हुन्छ हेर 2-3 चोटि गर्न मन लाग्छ कन्फिडेन्स पनि डेभलप हुन्न त्यो टपिकमा त्यही भएर बुझ्छ नि त्यही भएर प्र्याक्टिस चाहिँ तुफान गर है प्र्याक्टिस चाहिँ तुफान गर ल क्रिस्टल क्लियर छ ल उसो भए आजलाई यति है।